सबैमा हाम्रो नमस्कार स्वीकार्नु होला। हामी मास्टर मित्रसेन थापा साहित्य कला संस्थाबाट, म स्वयं अमित थापा यस संस्थाको सचिव, अनि यहाँ सामनेमा हुनुहुन्छ अजय कुमार थापाजी, उहाँ यस संस्थाको अध्यक्ष, अनि यसरी नै हामीसित कार्यकारिणी सदस्यहरू हुनुहुन्छ। र आज हामी यहाँ प्रेस मार्फत चाहिँ एउटा सूचना दिन अनि निमन्त्रणा दिनको लागि आएका छौँ। सो के भने, हाम्रो यो संस्था मास्टर मित्रसेन थापा साहित्य कला संस्थाले आगामी 9 तारिक आइतबारको दिन मास्टर मित्रसेन थापाको 77 पुण्यतिथिको अवसरमा जातीय जागरण दिवस भनेर एउटा जातीय जागरण दिवसको रूपमा पालन गर्ने हामीले निधो गरेका छौँ। र यो कार्यक्रम दार्जिलिङ भानुभवनको माथिल्लो तलाको जुन चाहिँ मिनी हल छ त्यहाँनिर सम्पन्न हुनेछ। र यो एउटा विशेष कार्यक्रम हामीले ठानेका छौँ। र सर्वप्रथम म हजुरहरूको यो प्रेस यो मिडिया मार्फत सम्पूर्ण गोर्खे जाति साहित्य कला नाटक सबै विधा मन पराउनु हुने सबै सबैलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ, किनकि हामीले चाहेर पनि सबै सबैलाई यो कार्ड हातमा पुर्याउन सकेनौँ। यो निमन्त्रणाको कार्ड जुन चाहिँ छ यो हामीले तपाईँहरू कहाँ पुर्याउन सकेनौँ होला। र यही प्रेस मार्फत हामी तपाईँहरूलाई निमन्त्रण गर्छौँ कि आइतबारको दिन 9 तारिक जुन चाहिँ यो कार्यक्रम छ जातीय जागरण दिवस मास्टर मित्रसेन थापाको 77 पुण्यतिथिमा आयोजित, र यसमा तपाईँहरूको सहभागिता रहोस्, हामीलाई यसले अझै हौसला मिल्नेछ। र यो कार्यक्रममा विशेष के छ भने, मास्टर मित्रसेन माथि आसामका एकजना प्रोफेसर खगेन्द्र सर, डाक्टर खगेन्द्र शर्माजी हुनुहुन्छ, र उहाँले मास्टर मित्रसेनमाथि नै शोध कार्य गरेर पिएचडी लिनुभएको छ है। र मास्टर डाक्टर खगेन्द्र शर्मा एकजना प्रोफेसर जसले चाहिँ नेपाली भाषालाई माथि लानुमा धेरै सङ्घर्ष गरिरहनु भएको छ, विशेष गरेर नर्थ इस्ट एरियामा, र उहाँ एकजना प्रमुख वक्ताको रूपमा उपस्थित हुनुहुनेछ उक्त दिन। भने त्यही दिन युके है इङ्ल्यान्डका एकजनाबाट एकजना लेखक हाम्रा नेपाली है विजय हितानजी हुनुहुन्छ, र उहाँको एउटा उपन्यास लाहुरीको रेलीमै जुन चाहिँ उहाँले मास्टर मित्रसेनकै माथि लेख्नुभएको एउटा उपन्यास हो, त्यस किताबको पनि उक्त दिन विमोचन गरिनेछ। यो दुईवटा प्रमुख कार्यहरू छ भने कार्यक्रमहरू छन् भने, त्यसबाहेक मास्टर मित्रसेनका गीतहरू है उहाँको कालजयी गीतहरू जति पनि छन्, विशेष गरेर 5 गीतहरू चाहिँ हामी त्यस दिन प्रस्तुत गर्नेछौँ। र यो गीत प्रस्तुत गर्नको लागि कार्निभल साङ्गीतिक टोलीले जिम्मेवारी उठाएका छन्, उहाँहरूको प्रस्तुति रहनेछ। भने त्यही दिन मास्टर मित्रसेनको भजन, किनकि उहाँ यस्तो एउटा बहुप्रतिभाशाली व्यक्तित्व, उहाँले कविता नाटक है गीत भजन लेखेनन् मात्र, उहाँ आफै अभिनय पनि गर्ने सङ्गीत भर्ने यस्ता स्रष्टा यस्ता महान पुरुष, र उहाँकै एउटा लेख एउटा शब्दलाई लिएर चाहिँ हाम्रा सङ्गठनका कोषाध्यक्ष माननीय श्री प्रवीण गजमेरजीले सङ्गीत भरेर त्यो भजन तयार गरेको छ, र त्यो भजन पनि हामी त्यहाँ जागरण गीत र जागरण गीतको रूपमा हामी प्रस्तुत गर्नेछौँ। र यो 2-4 कार्यक्रमहरू लिएर हामी यो 9 तारिक अप्रेलको दिन भानुभवन रङ्गमञ्चमा हामी छौँ। तसर्थ यहाँहरू सबै सबैलाई यो मिडिया मार्फत है तपाईँहरूलाई हामी यो जनाउन पनि चाहन्छौँ अनि स्वागत जनाउँदै निमन्त्रण पनि गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णमा हार्दिक अभिनन्दन। र हामीलाई ज्ञात भइसकेको छ आगामी 9 अप्रेल 2023 आइतबारको दिन मास्टर मित्रसेन थापाको 77 पुण्यतिथिलाई हाम्रो संस्थानद्वारा जातीय जागरण दिवसको रूपमा पालन गर्ने हामीले निधो गरेको छौँ। यो जातीय जागरण दिवस एभ्री इयर प्रत्येक वर्ष उहाँको पुण्यतिथिलाई छेक पारेर हामीले मनाउने एउटा अठोट गरेका छौँ। र जागरण यो अर्थले कि मास्टर मित्रसेन थापाले यहाँ अहिले हाम्रो सचिवले भनेअनुसार
कविता द्वारा गीत द्वारा नाटक द्वारा उहाँको भजन द्वारा उहाँले त्यस्ताका नेपाली जाति अर्थात् गोर्खा जातिलाई जगाउने काम त्यस्ता गरेका थिए र त्यही कारणले गर्दाखेरि उहाँलाई जागरणका गोर्खा जातिलाई जागरण गर्ने एउटा सशक्त प्रणेता हामी मान्दछौँ र उहाँको मूल्य चुकाउन नसकिने जुन प्रकारको उहाँले योगदान गोर्खा जातिमा दिएर गएका छन् त्यही गोर्खा जातिलाई दिएको योगदानलाई हामी उजागर गर्न हामी जानकारी स्वरूप अहिलेको युवा पिँढीलाई हामीले बाँड्न उहाँहरूलाई हामीले ज्ञान दिन नै हाम्रो मास्टर मित्रसेन थापा साहित्य कला संस्थान दार्जिलिङको यो एउटा मूल उद्देश्य र मूल लक्ष्य हामीले राखेका छौँ। यसैले उक्त दिन हामीले दुई चरणमा कार्यक्रमलाई हामीले बाँडेका छौँ। पूर्वार्धको कार्यक्रम उहाँको माल रोडको जुन चाहिँ त्यो परिसर छ त्यहाँनिर जुनको जुन प्रकारले उहाँको शालिक स्थापना भएको छ पूर्वार्धको कार्यक्रममा हामी 10 बजे उहाँको शालिक स्थलमा गइवरि चाहिँ हामीले माल्यार्पण दीप प्रज्वलन आदिको कार्यक्रम रहे पश्चात उत्तरार्धको कार्यक्रममा हामी गोर्खा रङ्गमञ्च भवनको माथिल्लो जुन चाहिँ मिनी हल छ त्यहाँ आएर चाहिँ 11 बजेदेखि चाहिँ उत्तरार्धको कार्यक्रम विशेष कार्यक्रम हामी आरम्भ गर्ने हामीले तय गरिसकेका छौँ। यही कुरालाई सम्पूर्ण महानुभावहरूमा सम्पूर्ण दर्शकहरूमा हामी आज साझा गर्नका लागि चाहिँ यो प्रेस भेला मार्फत यहाँहरू समक्ष हामी ससम्मान यो सूचना राख्दछौँ।